झलाला जता नि तिम्रै मुहार देख्छु झलाला झलाला झलमला झलमला जुन तारा अलमल अलमल नपार बोल्छौ कुरा चपाएर अलमल अलमल नपार झलमल झलमल जुन तारा अलमल अलमल नपार बोल्छौ कुरा चपाएर अलमल अलमल नपार त ल गाइज म चाहिँ फुल्ली रेडी भइसकेको छु अनि गोप्रो पनि सेटअप भइसकेको छु। अब राइड गर्न बाँकी छ। जे होस् अस्तिनेको जस्तो क्वालिटी चाहिँ नबिग्रोस् भन्न चाहन्छु म। अब अरू सबै ठिक छ। अब जान्छु। अब कहाँदेखि हान्ने भन्ने हो। अफरोड त हान्नु मन लागिरहेको छ बट लेट्स सी के हुन्छ। अब माथिसम्म हिँडौँ अनि पछि चेक गरौँ। यो फेरि यो साइकल फेरि सर्भिसिङ गर्ने बेला भएको छ। हेर्नु त कराइरहेछ। ट्याक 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 आवाज आइरहेछ। पानी पर्न लागेको जस्तो छ अहिले। लेट्स सी। ल ल ल कहाँदेखि आइरहेछ यस्तो किन अब त्यस्तो निस्किरहेछ? वेटले गर्दा हो कि क्या हो? हेट as you can see झमझम बोलिनु भन्ने भ्लग चाहिँ हल्का नराम्रो सुनिँदो रहेछ। ल त्यस्तो नहोस् भनेर बोल्नु पर्ला। ल ल ल हिजो मैले यहाँनिर मर्न सकिनँ, आज पनि मर्नै सकिनँ। ल हेर्नु न साउन्ड चाहिँ लास्टै आइरहेछ। साउन्ड चाहिँ उपर आइरहेछ मेरो यहाँनिर साइकलमा। मेन रोडदेखि जाम जस्तो लागिरहेछ मलाई। बट लेट्स सी के हुन्छ। चढ्यो फाइनली घुमे ओइ ल फाइनल ड्यामेज भयो। ल के हुन्छ यस्तो। आया ठिक त्यो चाहिँ चढ्छ होला।
हिजो चढेको थिएन, आज चढ्छ ल। चढ चढ्यो, चढेन र हानुमा झन्डा चाहिँ अफरोडदेखि लगाउनु जस्तो लागिरहेको छ मलाई, जसम्म लाग्छ। वेदर चाहिँ पानी पर्ला जस्तो छ, हिजो पनि त्यस्तै छ। हावाहुरी चलिरहेको छ, एज यु क्यान सी है। मलाई चाहिँ कस्तो गाह्रो भएको हेर्नु त, कस्तो दामी छ। यस्तोमा अन्त मजा आउने, बट मलाई चाहिँ आउँदैन। ल कहाँदेखि जाने भन्ने, आज यही हानिदिउँ हिजोको जस्तै। म चाहिँ कहाँ हान्छु भने भन्नु त, साइकल पार्क हान्नु हजुरलाई। यहाँदेखि हान्छु कि मैले, यहाँदेखि हान्छु। जाँदा चाहिँ कहाँदेखि जाने भन्ने हो, यहीँ तल जान्छु म। अब हेरौँ भ्यू क्वालिटी कस्तो आइरहेछ भन्ने हो। अब अरू त टेन्सनै भएन। अस्तिको मैले यो देखाएको छ नि, योभन्दा डेन्जर थियो क्या त्यो ट्रायल। हामी एक्सपिरियन्स पनि थिएन है, कुदाइदियो, खुसी लाग्छ। जम कि नजम भइरहेछ, गइदिउँ। पानी पनि बढ्न लागिरहेछ। ल उही ल चिप्लिन्छ त उही। हावा चाहिँ गइरहेछ कि लिक भइरहेको कि के हो, पङ्चर भएर। ल मजा आएन। हिजो मैले यहीदेखि कस्तो दामीले लगेको थिएँ कि। ल यहाँ चाहिँ यस्तै रोकिनुपर्छ। हिजोको जस्तो कारनामा चाहिँ नहोस् है। एक्सिडेन्ट है, इन्सिडेन्ट भनौँ। यहाँनिर यसरी कर्भ छ नि त। अनि हिजो सानो कुलो हुन्छ नि छेउछेउमा, त्यो पानी पर्दाखेरि हुन्छ नि, हो त्यस्तो गोलो थियो। त्यहीँनिर पस्थ्यो, हो यहीँनिर हो म पसेँ। अझै ऊ रहेछ, मार्क रहेछ क्या अझै। ल हिँड्दिउँ अब। मलाई यस्तोमा त फेरि कुदाउनु मनपर्छ यसरी अल्छी गरेर। ल यसरी उडेर जान्थ्यो रहेछ। हावा चाहिँ यसमा लास्टै कम भइसक्यो। ल सस्पेन्सन के हो यो। ल के हुन्छ। ल सर्प त छैन नि, भर्खरै सर्प भएको जस्तो फिल भएर। ल ठिक छ, क्यामेरा सबै ठिक छ। अब फेरि लिली चल्दिने हो। लेट्स सी है। हिजो चाहिँ यही ट्रायल मैले मोबाइल बिना सुटिङ बिना गरेको थिएँ क्या। अनि ल नाइस कुद्यो। ल नाइस। जान उड्न त उड्दैन नि। ल नाइस। ल सक्सेसफुली ल यहाँको इन्भाइरोमेन्ट चेक गर्न सक्नुहुन्छ। बवाल छ यहाँको इन्भाइरोमेन्ट। यु क्यान भिजिट इन दिस
पाथिक फाउन्डेसन मलाई चाहिँ स्पिड कुद्नु मन लाग्छ क्या नर्मल त छाउै लाग्दो र गियर बढाइदिउँ यतादेखि हिँड्दिउँ कि क्या हो यतादेखि लामो पर्छ बाटो भिडियो क्वालिटी कस्तो आइरहेछ मलाई थाहा भएन बाङ्गो आइरहेछ जस्तो लागिरहेछ ल अघि चाहिँ भिडियो बन्द भइसक्यो आधा बाटोमै कस्तो राम्रो क्लिप पनि के अरे छुटेछ अब म फेरि घुमेर आउँछु ल बहिनीहरू के कराते लाग्छ भाइले कसरी हेरिदिएको अब कता माथि जाने कि तल जाने भइसकेको छ मलाई कि पङ्चर भएको हो कि क्या हो साउन्ड पनि कस्तो आइरहेको छ साउन्ड त नाइस फुटबल चल्ला रहेछ ल गाइस माथि जाने कि तल जाने भयो गाइस अस्ति मैले एउटा भिडियोमा भनेको थिएँ हजुरले हेर्नु भएको छ कि नै त्यसमा चाहिँ मैले साइकल किनेपछि चाहिँ मैले त्यो ट्रायलमा लान्छु भनेको थिएँ मैले अब त्यो ट्रायलमा लान्छु म अघि बिचमै रेकर्डिङ अफ भइसक्यो अनि गाह्रो चढ्दै चढेन ल ती 3 गियरमा रहेछ किन नचढेको त उतादेखि घुमेर आउनु पर्छ बट हावा पनि छैन रहेछ अब त्यही लान्छु म सानो छ क्या ट्रायल फेरि मजा आउँदैन मलाई चाहिँ यहीँदेखि एक दिन लान्छु ल चल्दिनु लेट्स सी के हुन्छ सस्पेन्सनले गर्दा हो कि केले गर्दा हो नट इभन हावा छ भनेर फिल हुँदैन हुन्छ क्या अब अस्ति भनेको ठाउँ चाहिँ उति हो खोइ यहाँ देखेन कि खोइ ऊ त्यो रुख अब त्यही जान्छ लेट्स गो गाइज यहाँ जान्छौँ हामी तर अस्ति देखाएको भन्दा त्यो यहाँ माथि गएको थियो हामी हो त्यो यहाँदेखि देखिरहेको छ आहा कस्तो दामी मौसम भइरहेको हामी चाहिँ गएको थियौँ भने हजुर ठ्याक्क देखाउँछु ठ्याक्क देखिरहेको पनि रहेछ ल हो रहेछ हावा नै छैन हामी चाहिँ ऊ त्यो खोइ त मान्छे यो डाँडामा गएको थियो यो डाँडामै अनि यो टुप्पोमै गएको थियो हामी टुप्पोमा भन्नाले अब त्यस्तै ठाउँमा गएको थिएँ हामी अनि चेक दिस आउट चन्द्रगिरीको भ्यू आहा कस्तो दामी यहाँ सिनेमेटिक लिदिउँ कि क्या हावा पनि बबाल चलिरहेको छ फेरि हेर्नु न घाँसहरू हल्लीको अब हेर्नु त कस्तो दामी अनि मेरो साइकल ल चल्दिउँ
ल हिँडिदिउँ गाइस। अब त्यही भनेको ट्रायल चेक गरेर जाने हो कि के गरेर चेक गरेरै जाऊँ। अहिले फेरि घोप्टो पऱ्यो भने घोप्टो पऱ्यो भन्नाले अब साधारण भाषामा लड्यो भने भन्नाले साइकल लडेको ए चेक अब यतादेखि यता लगिदिने यता यतातिर त यहाँदेखि जाँदैन के साइकल ल सरी गाइज यहाँदेखि चाहिँ साइकलै जाँदैन। हेर्नु त कस्तो दामी देखिरहेको मेरो साइकल।